अब अग्रगामी भनेको शब्दमै अग्रगामी भए थाहा छैन, नीति कार्यक्रम एकदम परम्परागत छ, कुनै नयाँ कुरा नयाँ उत्साह नयाँ जोश कुनै नयाँ प्रकाश यसले देखाउन सकेको छैन, एउटा निरन्तरता जस्तो हुन्थ्यो प्रत्येक वर्ष सरकारले जसरी नीति कार्यक्रम ल्याउँछ त्यसैको निरन्तरताका रूपमा रहेको छ, बरु यसले के महत्त्वपूर्ण कुराहरू बिर्सेको छ छुटाएको छ के जस्तो उदाहरणका लागि मैले अघि पनि भनिसकेँ, अहिले विश्वव्यापी रूपमै आर्थिक मन्दी भएको छ, देशको अर्थतन्त्रमा पनि सङ्कुचन भएको छ, देशको अर्थतन्त्रलाई कसरी उकास्ने कसरी विकास गर्ने कसरी विस्तार गर्ने भन्ने कुनै ठोस योजना यो नीति कार्यक्रमले ल्याउन सकेको छैन। अहिले हामीले निरन्तर एउटा मुद्दा उठाइराखेका छौँ, लाखौँ जनताका करोडौँ रुपियाँ सहकारीमा बचत गरेका रकमहरू हिनामिना वाचन दुरुपयोग वाचन अवचलन भएको छ ठगी भएको छ र लाखौँ जनता यसबाट पीडित भएका छन्। यसका बारेमा ठगी गर्ने अपचलन गर्ने यसको चाहिँ त दुरुपयोग गर्ने मानिसहरूलाई कारवाही गर्ने प्रतिबद्धता आएको छैन। जो मान्छेको रकम अपचलन भयो ती मान्छेको रकम फिर्ता गर्ने प्रतिबद्धता आएको छैन। त्यसको अर्थ सरकार अहिले सहकारीमा बचतकर्ताका रूपमा रहेका नागरिकहरूको पीडाका प्रति संवेदनशील हुन सकेको छैन, बरु गैर जिम्मेवार भएको छ। त्यसका साथसाथै जस्तो अन्तर्राष्ट्रिय स्तरमा पनि रुसमा नेपाली रुसी सेनामा भर्ना भएको उनीहरूको घर फिर्तीको सवाल छ, मानिसका सब समेत घर आउन नसकेका अवस्था छ, यसका बारेमा बोलेको छैन। इजरायल र प्यालेस्टाइनको युद्धमा हमासबाट अहिले पनि नेपाली नागरिक विपिन जोशी बन्धक बनाएर राखिएका छन्, तिनको फिर्ता गर्ने प्रतिबद्धता सरकारले गर्न सकेका छैन। त्यसो भएको हुनाले राष्ट्रिय स्तरमा पनि महत्त्वपूर्ण मुद्दाहरूमा यो मौन रहेको छ र अन्तर्राष्ट्रिय स्तरमा पनि नेपालको कूटनीतिलाई बलियो बनाउने नेपालको स्वाभिमान नेपालको अन्तर्राष्ट्रिय उपस्थितिलाई पनि दह्रो गर्न सक्ने पनि कुनै कार्यक्रम यसले ल्याएको छैन। त्यसका निरन्तरता त निरन्तरता नै हो, त्यसमा पनि के महत्त्वपूर्ण कुराहरू छुटाएको छ, त्यसो भएको हुनाले यो नीति कार्यक्रमले कुनै नयाँ उत्साह दिएको छैन। धन्यवाद।